नमस्कार मसंत सुप्रीति यार, इस समस्या मैले फाइनेंस सब्जेक्ट को कैपिटल बजेटिंग चैप्टर को ट्यू सोलूसन पार्ट 6 लिएर उपस्थित भएको छु। हाम्रो यूट्यूब चैनल में अपलोड गरेको भिडियोहरुको नोटिफिकेशन प्राप्त गर्न हाम्रो चैनल सब्सक्राइब करी नजिकै रहेको बेल आइकन में क्लिक गर्नु होला। ट्यू 2057F मैले यो प्रस्तुत गर्दैछु। इसमें लुम्बिनी ब्रेड इंडस्ट्रीज मस्ट चूज बिट्वीन अ गैस पावर एंड इलेक्ट्रिक पावर ओवन फॉर मेकिंग ब्रेड ऑन इट्स कंपनी। लुम्बिनी ब्रेड इंडस्ट्री ले दुईवटा मध्ये एउटा चूज गर्नु पर्छ रे, गैस पावर र इलेक्ट्रिक पावर। गैस पावर भए पनि इलेक्ट्रिक पावर भए पनि दुईटामा एउटा ओवन चूज गर्नु पर्छ भन्ने कुरा आयो। सिन्स बोथ ओवन्स परफॉर्म द सेम फंक्शन हुन्छ भनेको यो म्युचुअली एक्सक्लुसिव हो भन्न खोजेको हो। द फर्म विल चूज ओन्ली वन, दे आर म्युचुअल एक्सक्लुसिव इन्भेस्टमेन्ट भनेकै छ। द इलेक्ट्रिक पावर ट्रक विल कस्ट मोर बट इट विल बी लेस एक्सपेन्सिभ टु अपरेट। इलेक्ट्रिक पावरको कस्ट महँगो हुन्छ तर अपरेसन गर्दाखेरि सस्तो हुन्छ भन्ने कुरा गर्यो। इट विल कस्ट रुपिज 22,000। इलेक्ट्रिक पावर कस्ट, इलेक्ट्रिक पावर ट्रकको कस्ट भनेको 22,000 रहेछ। त्यसमा मैले यहाँ तल देखाएको छु गिवन भनेर, जिरो पिरियडमा इलेक्ट्रिक पावर ओभनको कस्ट चाहिँ 22,000 छ। त्यसै वेयरएज द ग्यास पावर ओभन विल कस्ट रुपिज 17,500। ग्यास ओभनको कस्ट 17,500 छ। द कस्ट अफ क्यापिटल द्याट एप्लाइज बोथ इन्भेस्टमेन्ट इज 12%। दुइटैको कस्ट भनेको 12% हुन्छ भने, द लाइफ फर बोथ टाइप्स अफ ओभन इज इस्टिमेटेड टु बी 6 इयर्स। लाइफ 6 इयर्स हुन्छ अरे, त्यसैले मैले 1 to 6 लेखेँ। During which time the net cash flows for the electric power oven will be rupees 6,290 per year. Electric power oven को cost, electric power oven को net cash flow होने को 6,290 हुन्छ। त्यसैले electric power का हामीले यानी रा 1 to 6 में लिखेको छौ 6,290, and those for gas power oven will be rupees 5,000 per year. Gas power को 5,000 हुन्छ भन्ने कुरा आयो। यो भनेको हाम्रो क्यास फ्लो, नेट क्यास फ्लो। यो 6 इयरसम्म पर इयर प्राप्त हुने भएपछि 6 इयरसम्म प्राप्त हुने हो लाइफसम्म। तर 1 to 6 ग्यास पावरको 5,000, इलेक्ट्रिक पावरको 6,290। त्यस पछाडि क्यालकुलेट द नेट प्रेजेन्ट भ्यालु एन्ड इन्टरनल रेट अफ रिटर्न फर इच टाइप अफ ओभन। हामीले एनपिभी र आइआरआर निकाल्नु पर्यो एन्ड डिसाइड विच टु रिकमेन्ड, रिकमेन्ड कुन गर्ने भन्न हामीले डिसाइड गर्नुपर्ने हुन्छ। यहाँनिर हामीलाई कस्ट अफ क्यापिटल यहाँनिर 12% दिएको छ, द कस्ट अफ क्यापिटल। त्यही अनुसार मैले जिरो पिरियडमा ग्यास पावर ओभनको कस्ट 17,500 हुन्छ भनेर लेखेको छु। यहाँनिर हामीलाई ग्यास पावर ओभनको कस्ट दिएको छ 17,500। जिरो पिरियडमा लगानी गर्नुपर्ने भयो, नेगेटिभमा भयो। त्यसै गरेर इलेक्ट्रिक पावरको ट्रकको कस्ट भनेको 22,000 छ, यहाँ मैले लेखेँ। त्यस पछाडि इलेक्ट्रिक पावर ओभनको 6,290 पर इयरको रिटर्न हो, यसलाई हामी नेट क्यास फ्लो भन्छौँ। यो 6 इयरसम्म हुने र 1 to 6 इलेक्ट्रिक पावरको लागि, त्यसै गरेर ग्यास पावरको लागि 5,000 पर इयर भयो। 1 to 6 5,000, कस्ट अफ क्यापिटल 12% छ एनपिबीबाट, आइआरआरबाट। त्यही अनुसार हामीले पहिला एनपिबी निकाल्नु पर्यो। एनपिबी निकाल्दाखेरि इयर जिरोमा सुरुमा इन्भेस्टमेन्ट गर्नु परेको पैसा 17,500, त्यसपछि 1 to 6 5,000 भयो। इभन ग्यास फ्लो यो फ्याक्टरमा हामी पिबिआइएफ 12% 1 इयरको, सरी पिबिआइएफ 12% 0 इयरको 1 लाग्छौँ। त्यसपछि यो 1 to 6 एउटै छ, इभनमा हामी पिबिआइएफ 12% 6 इयर राख्छौँ। यसको फ्याक्टर भने 4.1114 रहेछ। अनि यो सिएफडी फ्याक्टर मल्टिपल गर्दा पिबिआई, यो टोटल गर्दाखेरि एनपिबी भयो। अब त्यसै गरी इलेक्ट्रिक पावरको हेर्छौँ। इलेक्ट्रिक पावरको कस्ट भनेको 22,000 छ, अनि सिएफएटी भनेको 6,290 छ। यसको पिबिआइएफए 12% 6 इयरमा 4.1114 हो, र सिएफएटी मल्टिपल गर्दा 25,861 आयो। सुरुको यो 0 इयरमा फ्याक्टर 1 हुन्छ, 22,000 × 1 22,000 नेगेटिभमा भयो। यो टोटल गर्दाखेरि 3,861 भयो। अब यो दुइटामा सबभन्दा राम्रो हामीले कुन देखेको छौँ त, इलेक्ट्रिक पावर देखेको छौँ। अब हामीले डिसिजन लेख्नु पर्यो नि, इलेक्ट्रिक पावरमा जाने हो। हामीलाई क्वेसनले प्रत्येकको डिसिजन सोधेको छैन, लास्टमा हामीले डिसाइड गर्ने हो। त्यही अनुसार हामी डिसाइड गरौँला। अर्को हेरौँ आइआरआर, क्यालकुलेसन अफ आइआरआर फर ग्यास पावर फर्कलिफ्ट
फर्कलिफ्ट ट्रक भन्ने छ, यसमा हामीलाई स्टेप वानमा क्यालकुलेसन अफ फेक फ्याक्टर छ, फेक फ्याक्टरमा एनसियु बाई एनएलसी एफिटी गर्यो, 70,500 / 5,000 गर्दा 3.5 आयो, यो 3.5 हामीले 6 इयरमा हेऱ्यौँ, एकोर्डिङ टु पिबिआई एफिटी अबल द फ्याक्टर 3.5 एक्ज्याक्टली लाइक लाइज अन 6 इयर्स एट 18%, सो आरआर इज इक्वल टु 18%। हाम्रो यो फ्याक्टर यदि एक्ज्याक्ट मिल्यो भने, त्यहाँ भएको टेबलमा भएको भ्यालुसँग एक्ज्याक्ट मिल्यो भने हामीले ट्राई गरेर इन्टरपोलेसन गरेर देखाउनै परेन, एकदम हामी क्लियर हुने। यो इभन क्यास फ्लोको फेक फ्याक्टर टेबलमा भएको भ्यालुसँग 100% मिल्छ, सबै मिल्छ भने हामीले यसमा ट्राई गरेर इन्टरपोलेसन गर्नै पर्दैन, यतिकै हामीले डाइरेक्ट यसलाई एन्सर लेख्न पाउँछौँ। त्यसैले यो 3.5 छ, यो भनेको 18%मा हाम्रो 3.4976 छ, 4976 भनेको 3.5 नै हो, त्यसैले यो 18%को फ्याक्टरसँग एक्ज्याक्टली मिलेको कारणले, एक्ज्याक्टली लाइज भएको कारणले आइआरआर नै 18% हुन्छ भनेर लेख्ने, यतिकैमा सिधै भन्दा बढी जानु परेन। त्यस गरेर इलेक्ट्रिक पावर फर्कलिफ्टको पनि छ, यसमा स्टेप वानमा क्यालेसन अफ फेक फ्याक्टर, फेक फ्याक्टरमा एनसियु बाई एनएलसी एफिटी, एनसियु 22,000 थियो भने एनएलसी सिएफिटी 6,290 थियो, यसको फ्याक्टर 3.4976 आयो। यसलाई हामीले टेबलमा हेर्दाखेरि यो पनि 6 इयर्समा हेर्ने हो, 6 इयर्समा हेर्दाखेरि यो पनि 18%सँग एक्ज्याक्ट मिल्छ, भनेपछि यसको पनि क्यालकुलेसन गर्नु परेन, हामीले डाइरेक्ट 80%मा एक्ज्याक्ट लाइज भयो, त्यसैले आइआरआर 18% हो भनेर लेख्न पायौँ। त्यस पछाडि अब हामीले डिसिजन लेख्नुपर्ने छ, यो म्युचुअल एक्सक्लुसिभ, यसमा दुइटामा एउटा सान्ने हो, त्यही अनुसार द आइआरआर अफ बोथ प्रोजेक्ट बोथ ट्रक्स आर इक्वल बट द एनपिभी अफ द इलेक्ट्रिक पावर फर्कलिफ्ट ट्रक इज हायर देन द्याट अफ ग्यास पावर फर्कलिफ्ट ट्रक, देयरफोर द फर्म मस्ट सिलेक्ट द इलेक्ट्रिक पावर फर्कलिफ्ट ट्रक भन्नु पर्यो। हाम्रो आइआरआरबाट हामीले केही भन्न सक्दैनौँ, आइआरआर दुइटैको बराबर छ, त्यसैले एनपिभी हेर्छौँ, एनपिभी हेर्दाखेरि इलेक्ट्रिक पावरको बढी छ, त्यसैले हामी इलेक्ट्रिक पावर रिफर गर्नुपर्छ भन्ने कुरा लेख्यौँ। अब यो क्वेसनमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ इभन क्यास फ्लोमा फेक फ्याक्टरसँग टेबलमा भएको फ्याक्टरको भ्यालु एक्ज्याक्ट मिलेको कारणले हामीले डाइरेक्ट यसलाई आइआरआर भन्न पायौँ, योभन्दा फर्दर स्टेपमा जानु परेन। अब त्यसपछि हामी 2059 एफमा जाउँ, यसमा नारायणी पेपर मिल्स ह्याज टु इन्भेस्टमेन्ट प्रपोजल विच ह्याभ द फलोइङ क्यारेक्टरिस्टिक्स भनेको छ, प्रोजेक्ट ए र प्रोजेक्ट बी दिएको छ, प्रोजेक्ट एमा कस्ट दिएको छ 9,000, प्रफिट आफ्टर ट्याक्स दिएको छ र नेट क्यास फ्लो दिएको छ, अनि त्यस पछाडि प्रोजेक्ट बीमा पनि कस्ट दिएको छ, प्रफिट आफ्टर ट्याक्स दिएको छ, नेट क्यास फ्लो दिएको छ, र तल क्वेसनमा हामीलाई फर इच प्रोजेक्ट कम्प्युट इट्स पे ब्याक पिरियड एन्ड इट्स नेट प्रेजेन्ट भ्यालु युजिङ डिस्काउन्ट रेट अफ 15%, एनालाइज एन्ड इन्टरप्रेट द रिजल्ट बाई अफरिङ क्रिटिसिजम भनेको छ, आवश्यक परेको बेला हामीले क्रिटिसिजम गर्दै हामीले चाहिँ इन्टरप्रेट गर्नुपर्छ भन्ने कुरा आयो। हामीले सबभन्दा पहिला बुझ्नुपर्ने यहाँनिर हामीलाई सोधेको भनेको पे ब्याक पिरियड र एनपिबी हो, पे ब्याक पिरियड र एनपिबी सोधेको बेलामा यो प्रफिट आफ्टर ट्याक्स भन्ने शब्दको जुन भ्यालु छ यो हामीलाई चाहिएन, यो जिरो पिरियडको कस्ट भनेको एनसियो भयो, त्यसपछि कि नेट क्यास फ्लो युज हुन्छ, यो प्रफिट आफ्टर ट्याक्स चाहिँदैन, यो प्रफिट आफ्टर ट्याक्स युज हुने भनेको एकाउन्टिङ रेट अफ रिटर्न निकाल्न मात्र हो, त्यो बाहेक अरू सबै टेक्निकहरू निकाल्नको लागि नेट क्यास फ्लो नै चाहिन्छ हामीलाई, त्यसैले हामीले प्रफिट आफ्टर ट्याक्सलाई युज गर्दैनौँ, यो प्रफिट आफ्टर ट्याक्स छोडिदिने, मात्र इयर जिरोको कस्ट 9,000 र इयर वानको क्यास फ्लो 5,000, इयर टूको क्यास फ्लो 4,000, इयर थ्रीको क्यास फ्लो 3,000 लिने, प्रोजेक्ट बीको पनि त्यही गर्ने, जिरो पिरियडमा -12,000 भयो, अनि वान इयरमा 5,000, टू इयरमा 5,000, 8,000 लिने, यो 1,000, 1,000, 4,000 यसलाई छोडिदिने। यसै गरेर हामीले यहाँनिर पे ब्याक पिरियड निकालेको छौँ, सुरुमा हाम्रो प्रोजेक्ट एमा जिरो पिरियडमा 9,000 छ भने प्रोजेक्ट बीमा जिरो पिरियडमा 12,000 छ, जुन हामीले यहाँबाट ल्याएको थियौँ 9,000, 12,000, त्यसपछि नेट क्यास फ्लो 5,4,3 छ, यता हामीले 5,000, 4,000, 3,000 ल्याएको छौँ, प्रोजेक्ट बीको हाम्रो 5,000, 5,000, 8,000 छ, त्यही 5,000, 5,000, 8,000 ल्याएर राख्यौँ यहाँ, त्यसपछि यसलाई कुमुलेटिभ गर्ने हो, कुमुलेटिभ गर्दाखेरि
सुरुमा 9000 को 9000 भयो 9000 र 5000 माइनस 4000 भयो माइनस 4000 र 4000 ले 0 क्युमुलेटिभ 0 भएको बेलामा हामीले यो भन्दा अरु के पनि फर्मुला निकाल्नै परेन डाइरेक्ट डाइरेक्ट हामीले यसलाई 2 इयर लाई नै हामीले पे ब्याक पिरियड हो भनेर लेख्न पाउँछौं त्यसैले यहाँनिर मैले लेखेको छु फर प्रोजेक्ट एमा अल अमाउन्ट अफ इन्भेस्टमेन्ट रिकभर विदिन 2 इयर्स सो पे ब्याक पिरियड इज 2 इयर्स यो 2 इयर्स कुमुलेटिभमा हेर्दाखेरि 0 आयो भने 0 आएको वर्ष नै पे ब्याक पिरियड हुन्छ त्यसैले पिपिपी हामीले 2 इयर्स लेख्यौँ अब बीमा हेरौँ बी प्रोजेक्टमा माइनस 12000 को माइनस 12000 हो कुमुलेटिभमा माइनस 12000 र 5000 ले माइनस 7000 माइनस 7000 र 5000 ले माइनस 2000 माइनस 2000 ले 8000 ले 6000 अब कुमुलेटिभमा हेर्ने सबभन्दा लास्टमा माइनस भएको इयर भनेको 2 इयर हो यहाँनिर 2 छ त्यसैले मिनिमम इयर 2 लास्टमा माइनस जति आएको छ त्यो एमाउन्ट टु कभर इन्भेस्टमेन्ट हो त्यो 2000 र अर्को चाहिएको हामीलाई सेफिटी अफ नेक्स्ट इयर हो यो मिनिमम इयरमा हाम्रो सेफिटी 5000 छ भने हामीलाई चाहिएको नेक्स्ट इयरको सेफिटी हो नेक्स्ट इयर भनेको 3 इयर हो मिनिमम इयर 2 हो भने नेक्स्ट इयर 3 इयर यसको सेफिटी भने 8000 छ त्यसैले 8000 राख्यौँ यति गर्दाखेरि 2.25 इयर्स भयो हाम्रो पे ब्याक पिरियड भयो अब एनपिबी एनपिबी निकाल्दाखेरि क्यालेसन अफ नेट प्रेजेन्ट भ्यालु इफ रिक्वायर रेट अफ रिटर्न इज 15% हामीले 15% को फ्याक्टर राख्यौँ सिएफिटी ए र फ्याक्टर मल्टिपल गऱ्यौँ पिबिएमा राख्यौँ त्यसै गरेर सिएफिटी बी र फ्याक्टर मल्टिपल गऱ्यो पिबिबीमा राख्यौँ अनि यो टोटल गऱ्यो टोटल गर्दाखेरि हाम्रो यो आयो एकदम हामी क्लियर हुनुपर्छ यो 15% फ्याक्टर हो पिबिआई फ्याक्टर हो यो जम्मै तिनटै पिबिआई 15% 1 इयर पिबिआई 15% 2 इयर पिबिआई 15% 3 इयर यो सिएफिटी र यो फ्याक्टर मल्टिपल गर्ने पिबिएमा राख्ने त्यसै गरेर सिएफिटी बी र फ्याक्टर मल्टिपल गर्ने पिबिबीमा राख्ने अनि यसलाई टोटल गरेपछि एनपिबी हुन्छ यसमा हामीलाई क्वेसनले के सोधेको थियो भने एनालाइज एन्ड इन्टरप्रेट द रिजल्ट बाई अफरिङ क्रिटिसिजम इफ एनी भनेको छ हामीलाई पे ब्याकबाट हेर्दाखेरि पे ब्याक पिरियडबाट हेर्दा प्रोजेक्ट ए राम्रो देखिरहेछौँ अनि एनपिबीबाट हेर्दा प्रोजेक्ट बी राम्रो देखिरहेछौँ यस्तो भएको केसमा चाहिँ कन्फ्लिक्ट हुन्छ कन्फ्लिक्ट भएपछि हामीले एनपिबीलाई प्रिफर गर्नुपर्छ एनपिबीलाई प्रिफर किन गर्ने हो के कारणले चाहिँ आयरआरलाई प्रिफर नगर्ने भनेर हामीले आयरआरको क्रिटिसिजम लेख्नुपर्ने हुन्छ त्यही कुरा क्वेसनमा भनेको छ पिबिपी र एनपिबी एनपिबी र पिबिपी भने चाहिँ आयरआरको कुरा आएन सरी पिबिपीको क्रिटिसिजम लेख्नुपर्ने हुन्छ पिबिपी भन्दा एनपिबी किन राम्रो भएको भनेर क्रिटिसिजम लेख्नुपर्ने हुन्छ यो हामीले पहिलाको भिडियोमाहरूमा प्रस्तुत गरिसकेका छौँ अब हामीले मात्र यहाँ के बुझ्नु पर्यो भने यो क्वेसनमा नयाँ भनेको यो प्रफिट आफ्टर ट्याक्स दिएको छ यसको केही काम छैन यसलाई छोडिदिने अरू सबै हामीले नर्मल तरिकाले पिबिपी र एनपिबी पहिला गरेको जस्तै गरेर निकाल्ने हो यो सजिलो छ अब हाम्रो 60C मा हामीलाई द मकवानपुर एक्मी राइवर्ट कम्पनी इज इभ्यालुएटिङ 3 इन्भेस्टमेन्ट सिचुएसन भनेको छ मकवानपुर एक्मी राइवर्ट कम्पनीको इन्भेस्टमेन्ट सिचुएसनको इभ्यालुएसन चाहिँ यस्तो रहेछ वानमा प्रोड्युस अ न्यू लाइन अफ अल्मुनियम राइभर्स एउटा इन्भेस्टमेन्ट सिचुएसन भनेको नयाँ अल्मुनियम राइभर्सहरू प्रोड्युस गर्ने त्यसपछि टुमा छ एक्सपान्ड इट्स एक्जिस्टिङ राइभर्ट लाइन टु इन्क्लुड सेभरल न्यू साइज त्यो भनेको एक्सपान्ड गर्ने एक्जिस्टिङ राइभर्ट लाइनलाई चाहिँ सेभरल साइजहरूसँग इन्क्लुड गरेर एक्सपान्ड गर्ने भन्ने कुरा गर्यो र थर्डमा चाहिँ डेभलप अफ भ्यालुज एन्ड द एमाउन्ट अफ इन्भेस्टमेन्ट रिक्वायर्ड भनेर छ यो कुराहरूमा हामी एउटा कुरा के क्लियर हुनुपर्छ भने हामीलाई युएसमा 3 प्रोजेक्टहरू दिएको छ र क्वेसनले के भनिरहेको छ भने उसले अब कुनै एउटालाई एक्जिस्ट गरेर अर्को बाँकी रहेकोलाई जोडेर विभिन्न साइजहरू बनाउने कुरा गरिरहेको छ विभिन्न प्रोजेक्टहरू उसले क्रिएट गर्छ अर्थात् कम्बाइन गरेर क्रिएट गर्ने गर्छ त्यो कुराहरू यसमा भनेको छ अब हामी यसोभन्दा पहिला प्रोजेक्ट ए 1, 2, 3 तिनवटा आएको छ अब यो भनेको प्रोड्युस न्यू लाइन अफ अल्मुनियम राइभर्ट हो त्यसपछि उसले एक्सपान्ड गर्ने कुराहरू हामीलाई तल दिएको छ कसरी एक्सपान्ड गर्छ र उसले चाहिँ कसरी हामीलाई चाहिँ दिएको एक्सपान्सन अनुसार चाहिँ कसरी कति पिबी हुन्छ कति इन्भेस्टमेन्ट हुन्छ त्यो कुराहरू दिँदै लास्टमा कुन प्रोजेक्ट छान्ने हो भनेर सोधेको छ अब हामी सबभन्दा पहिला के क्लियर हुनु पर्यो भने
अहिले हामीलाई प्रोजेक्ट 1, 2, 3 दिएछ, यो बाहेक अरू कम्बिनेसनहरू पनि आउँछ। यसमा इन्भेस्टमेन्ट रिक्वायर्ड भनेको एनसिओ लगानीको पैसा हो, यो पिबिएफ फ्युचर क्यास फ्लो भनेको टोटल प्रेजेन्ट भ्यालु हो। त्यसैले यो टोटल प्रेजेन्ट भ्यालुबाट यो एनसिओ घटायो भनेको पिबिएफ फ्युचर क्यास फ्लोबाट इन्भेस्टमेन्ट रिक्वायर्ड घटायो भने नेट प्रेजेन्ट भ्यालु एनपिबी आउँछ। हामी अगाडि बढ्दै जाउँ। ए प्रोजेक्ट 1 and 2 आर जोइन्टली अन्डरटेकन, यो 1 र 2 टेक लियो भने, 1 र 2 लियो भने अब 1, 2, 3 यो सँगै छ, यसपछि अर्को भनेको 1 and 2 लिने। अब 1 and 2 लिने हो भने देयर विल बी नो इकोनोमिक्स, इकोनोमिक्स हुँदैन। द इन्भेस्टमेन्ट रिक्वायर्ड एन्ड प्रेजेन्ट भ्यालु विल सिम्पली द सम अफ पार्ट्स रे। 1 र 2 लिने हो भने यो 1 र 2 कम्बाइन गर्ने बित्तिकै इन्भेस्टमेन्ट र प्रेजेन्ट भ्यालु भनेको चाहिँ ए पार्टहरूको सम मात्र हुन्छ भनेको छ। यो 1 र 2 लिने हो भने यसको इन्भेस्टमेन्ट 2 लाख र 1,15,000 ले 3,15,000 भयो। फ्युचर भ्यालु भने 2,90,000 र 1,85,000 जोड्दा जति आउँछ त्यति भयो। ए पार्टहरूको सम मात्र हुन्छ भनेको छ। त्यसपछि अर्को, विथ प्रोजेक्ट 1 and 3 इकोनोमिक्स आर पोसिबल इन इन्भेस्टमेन्ट बिकज 1 अफ द मेसिन्स रिक्वायर्ड क्यान बी युज इन बोथ प्रोडक्सन प्रोसेस। ल 1 र 3 लिने हो भने चाहिँ इन्भेस्टमेन्टमा चाहिँ इकोनोमिक्स हुन्छ रे। 1 र 3 भनेको यो 1, यो 3, यो 1 र 3 लिने हो भने इन्भेस्टमेन्टमा इकोनोमिक्स हुन्छ। के इकोनोमिक्स हुन्छ त भने एउटाको मेसिन अर्कोमा प्रयोग गर्न सकिन्छ भने छ, अर्थात् एउटा मेसिनले दुइटैको प्रोडक्टमा प्रोडक्सन गर्न सकिन्छ भन्ने कुरा गर्यो। अनि द टोटल इन्भेस्टमेन्ट रिक्वायर फर प्रोजेक्ट 1 and 3 कम्बाइन्ड रुपिस 4,40,000। अब 1 र 3 लिने हो भने यो 2 लाख र 2,70,000 ले गर्दा 4,70,000 हुन्थ्यो। अब यसमा चाहिँ यति खर्च हुँदैन अरे, 4,70,000 भएन अरे। कति मात्र हुने भयो त, 1 र 3 लिने हो भने 4,40,000 मात्र हुने भयो, 4,40,000 मात्र हुने भयो। अब यसको इन्भेस्टमेन्ट त इकोनोमिक्स भयो, तर पिबी त फेरि पछाडिको जोड्ने हो, 1 र 3 जोड्ने हो। 1 मा 2,90,000 छ, 3 मा 4 लाख छ, 4 लाख र 2,90,000 6,90,000 चाहिँ पिबी अफ फ्युचर क्यास फ्लो हुने भयो यसको। त्यसै गरेर अर्को छ, इफ प्रोजेक्ट 2 and 3 आर अन्डरटेकन, 2 र 3 जोड्ने हो भने देयर आर इकोनोमिक्स टु बी एचिभ्ड इन मार्केटिङ एन्ड प्रोड्युसिङ द प्रोडक्ट बट नट इन्भेस्टमेन्ट। अब 2 र 3 लिने हो भने चाहिँ इन्भेस्टमेन्टमा चाहिँ इकोनोमी हुँदैन अरे, इन्भेस्टमेन्ट चाहिँ यो दुइटा जोडेर आउँछ अरे, 2,70,000 र 1,15,000, 3,85,000 चाहिँ इन्भेस्टमेन्ट भयो दुइटा जोड्दा। अनि त्यसपछि के भन्छ, द एक्सपेक्टेड प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास फ्लोज फर 2 and 3 प्रोजेक्ट 2 and 3 कम्बाइन्ड इज रुपिस 6,20,000। अब 2 and 3 लिँदा चाहिँ प्रेजेन्ट भ्यालु चाहिँ कति हुन्छ त, 6,20,000 हुन्छ अरे। 2 र 3 लिँदा यो दुइटा जोड्दा 5,85,000 हुन्थ्यो, तर योभन्दा बढी हुन्छ, कति हुन्छ अरे त, 6,20,000 हुन्छ अरे। अनि अल 3 प्रोजेक्ट्स आर अन्डरटेकन सिमल्टेनियसली द इकोनोमिक्स नोटेड एबोभ विल स्टिल होल्ड, हाउएभर रुपिस 1,25,000 एक्सटेन्सन अन द प्लान्ट विल बी नेसेसरी। ल इफ अल 3 प्रोजेक्ट्स आर अन्डरटेकन, तिनटै प्रोजेक्टलाई लिने हो भने द इकोनोमिक्स नोटेड एबोभ विल स्टिल होल्ड, माथि जुन इकोनोमी भएको छ त्यो चाहिँ हुन्छ नै। माथि इकोनोमी भनेको केमा बाँध्यो, इन्भेस्टमेन्टको 1 and 3 बाँध्यो, 1 and 3 गएको थियो, 4,40,000 थियो। भनेपछि 1, 2, 3 तिनटै लिने हो भने 1 र 3 जुन इकोनोमी बाँध्यो यो चाहिँ हुन्छ नै। कति थियो त, 4,40,000 थियो। अब यो 1 र 3 मात्र लिँदा दुइटा मात्र भयो, यसमा 2 पिएन, प्लस 2 पनि गर्नु पर्यो फेरि त्यस पछाडि। अनि यसमा अझ के थपिन्छ त, द इकोनोमिक्स नोटेड एबोभ विल स्टिल होल्ड, हाउएभर रुपिस 1,25,000 एक्सटेन्सन अन प्लान्ट विल बी नेसेसरी। अब प्लान्टको एक्सटेन्सन गर्नको लागि अर्को 1,25,000 पनि थप्नुपर्छ। त्यसै गरी एज स्पेस इज नट एभाइलेबल फर अल 3 प्रोजेक्ट, विच प्रोजेक्ट अर प्रोजेक्ट सुड बी चुज भनेर कुरा आयो। अब हामी सबभन्दा पहिला यहाँ हेरौँ, थोरै यता जाउँ, अनि त्यसपछि बुझिन्छ। ल अब यहाँनिरबाट हामी धेरै कुरा बुझ्छौँ। सबभन्दा पहिला प्रोजेक्ट 1, 2, 3
वन टू थ्री को इन्वेस्टमेंट क्वेश्चन में दिया था, वन को इन्वेस्टमेंट 2 लाख, टू को 1,15,000, थ्री को 2,70,000, यू फैमिली यही सारे हो, एंड टोटल प्रेजेंट वैल्यू क्वेश्चन में दिया था 2,90,000, 1,85,000 और 4 लाख, ये पनि यही सारे हो। अनि एनपीपी भनेको टोटल प्रेजेंट भ्यालुबाट इन्वेस्टमेंट घटायौं भनेको 2,90,000 2 लाख घटायौं 90,000, 1,85,000 1,15,000 घटायौं 70,000, यसरी गर्दै गएको हो। टोटल प्रेजेंट भ्यालुबाट इन्वेस्टमेंट घटाउने एनपीपी आउँछ, अनि एनपीपी जसको बढी हुन्छ त्यही छान्ने हो। अब उसले चाहिँ विभिन्न साइजहरूमा उसले चाहिँ एक्सपान्ड गरेको छ। अब सुरुमा के भनेको छ भने 1:2 लिने भनेको छ। इफ प्रोजेक्ट 1:2 आर ज्वाइन्टली अंडरटेकन, ज्वाइन्टली लियो भने देयर विल बी नो इकोनोमिक्स, केही पनि मितभेदता हुँदैन। द इन्वेस्टमेंट रिक्वायर्ड एट प्रेजेंट वैल्यू विल सिंपली द सम अफ पार्ट्स, रे इन्वेस्टमेंट र प्रेजेंट वैल्यू चाहिँ पार्टहरुको सम मात्र हुनेछ भने भनेपछि 1 र 2 जोड्ने, जे आउँछ इन्वेस्टमेन्टमा त्यही राख्ने, पीमेन्ट त्यही राख्ने भने हो। त्यही अनुसार यो 1 र 2 जोड्दाखेरि जे आउँछ इन्वेस्टमेन्टमा त्यही भयो। 2 लाख र 1,15,000 ले 3,15,000, अनि यता टोटल प्रेजेंट भ्यालु पनि 1 र 2 जोड्दा जे आउँछ त्यही हो। त्यसैले 2,90,000 प्लस 1,85,000 गर्दाखेरि 4,75,000। अब यसको एनपिपी त यो 4,75,000 3,15,000 घटाउने आइहाल्यो। अब यस पछाडि अर्को के भन्यो त भने, यसपछि विथ प्रोजेक्ट 1:3 इकोनोमिक्स आर पोसिबल इन इन्वेस्टमेंट, इन्वेस्टमेंटमा चाहिँ पोसिबल के भएको छ त, इन्वेस्टमेंटको इकोनोमिक्समा चाहिँ पोसिबल छ भने 1:3 लिने हो भने इन्वेस्टमेंटमा चाहिँ इकोनोमिक्स पोसिबल हुन्छ। बिकज वान अफ द मेसिन एक्वायर्ड क्यान बी युज इन बोथ प्रोडक्शन प्रोसेस, एउटा मेसिनलाई दुईटैमा प्रयोग गर्न सकिन्छ भने, द टोटल इन्भेस्टमेन्ट रिक्वायर्ड फर 1:3 कम्बाइन्ड इज रुपिस 4,40,000। ल यो 1:3 को चाहिँ इन्भेस्टमेन्ट चाहिँ कति हुने र 4,40,000 हुने हो। यहाँनिर 1:3 को इन्भेस्टमेन्ट हामीले 4,40,000 राख्यो। अब यसको हामीलाई फ्युचर भ्यालु त दिएको छैन, पिबी अफ फ्युचर क्यास फ्लोको कुरा भनेको छैन, नभनेपछि यो चाहिँ 1 र 3 जोडेर राख्ने हो। 1 कति छ, 1 को फ्युचर भ्यालु 2,90,000, 3 को फ्युचर भ्यालु 4 लाख, 4 लाख र 2,90,000 ले कति भयो 6,90,000 भयो, त्यही ल्याएर राख्यौँ यहाँ। इन्भेस्टमेन्टमा चाहिँ इकोनोमी हुन्छ, क्यास फ्लोको कुरा गरेन, नगरे पछाडि यो 1 र 3 लिएको भएर 1 को 2,90,000 र 3 को 4 लाख जोडेर हामीले 6,90,000 राख्यौ। अब एनपिपी भनेको 690-440 गरेर 2,50,000 आयो। त्यस पछाडि अब 2 र 3 को कुरा गरौँ। 2 र 3 लिने हो भने के हुन्छ, यहाँनिर छ, इफ प्रोजेक्ट 2 and 3 आर अन्डरटेकन, देयर आर इकोनोमिक्स टु बी एचिभ्ड इन मार्केटिङ एन्ड प्रोड्युसिङ द प्रोडक्ट बट नट इन इन्भेस्टमेन्ट। ल अब कस्टहरूमा चाहिँ इकोनोमी हुन्छ भन्ने कुरा आयो, कस्टहरूमा इकोनोमी हुने बित्तिकै फ्युचर क्यास फ्लो चाहिँ अब हाम्रो अलिकता बढ्ने भयो कम्बाइन्ड गर्दाखेरि, तर इन्भेस्टमेन्टमा चाहिँ हुँदैन भन्यो। त्यसैले इन्भेस्टमेन्ट हुँदैन भने 2 र 3 को इन्भेस्टमेन्ट जोडेर राख्ने हो। 2 मा कति छ, 1,15,000 छ, 3 मा कति छ 2,70,000, त्यसैले 1:15 प्लस 2,70 गर्दा 3,85,000 चाहिँ इन्भेस्टमेन्ट भयो। अब यो फ्युचर भ्यालु चाहिँ के हुन्छ भने छ त, द एक्सपेक्टेड प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास फ्लोज फर प्रोजेक्ट 2 and 3 कम्बाइन्ड इज रुपिस 6,20,000, यो चाहिँ कति हुनेछ, 6,20,000 हुनेछ भन्यो, 6,20,000 यो हामीले लेख्यौँ। हामी एकदम क्लियर हुने, इन्भेस्टमेन्टको इकोनोमी भनेको 4,40,000 हो यो, अनि फ्युचर भ्यालुको जुन चाहिँ प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास फ्लोको इकोनोमी भनेको चाहिँ यो 6,20,000 हो, 6,20,000 यो कुराहरू भयो है। त्यसपछि इफ अल 3 प्रोजेक्ट्स आर अन्डरटेकन, तिनटैलाई लिने हो भने द इकोनोमिक्स नोटेड एबभ विल स्टिल होल्ड, माथि भएको इकोनोमी हुन्छ नै। हाउएभर रुपिज 1,25,000 एक्सटेन्सन अन द प्लान्ट विल बी नेसेसरी एज स्पेस इज नट एभाइलेबल फर अल 3 प्रोजेक्ट्स रे। ल त्यसपछि एक्स्ट्रा हामीले के गर्नु पर्यो त, 1,25,000 इन्भेस्टमेन्ट गर्नु पर्यो। अब हामीले यहाँनिर इन्भेस्टमेन्टको एमाउन्ट निकाल्दाखेरि चाहिँ
माथि भएको इकोनोमी हुन्छ नै भनेको छ. माथि भएको इकोनोमी भनेको यो इन्भेस्टमेन्टको 1N3 को इकोनोमी हो, 4,40,000. यो 4,40,000 प्लस यसमा 1 र 3 मात्र छ, अब 2 पुगेन. त्यसैले 4,40,000 प्लस 2 को कति 1,15,000 प्लस अर्को कति इन्भेस्टमेन्ट गर्नुपर्छ एक्स्ट्रा 1,25,000. तिनटा यो 4,40,000 भनेको हाम्रो इकोनोमीको भयो, इन्भेस्टमेन्टको इकोनोमी. यहाँनिर माथि हामीलाई दिएको छ 1N3 को इन्भेस्टमेन्टमा इकोनोमी हुन्छ भने 4,40,000. यसमा 1N3 मात्र आयो, अब 2 पुगेन. त्यसैले 4,40,000 प्लस 1,15,000. यो 4,40,000 र 1,15,000 5,55,000 भयो. 5,55,000 प्लस अर्को के थपिन्छ त एक्सटेन्सनको लागि भन्दा 1,25,000 इन्भेस्टमेन्ट गर्नुपर्छ थप. त्यसैले 5,55,000 प्लस 1,25,000 गर्दाखेरि 6,80,000 चाहिँ इन्भेस्टमेन्ट भयो 1N3 को लागि. अब यता प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास फ्लोमा जाउँ. यसको इकोनोमी भनेको चाहिँ यो 6,20,000 हो. यो चाहिँ के छ त 2 र 3 छ. त्यसैले यो 6,20,000 भनेको 2 र 3 को हो, यसमा 1 छैन. त्यसैले यो जुन चाहिँ 6,20,000 छ यसमा 1 को 2,90,000 पनि थप्नु पर्यो. 2,90,000 र यो 6,90,000 ले गर्दाखेरि हाम्रो इकोनोमी भनेको यहाँनिर 2N3 को 6,20,000 इकोनोमी हो. 6,20,000 प्लस यसमा 2N3 मात्र छ, 1 छैन. त्यसैले 6,20,000 प्लस 1 को 2,90,000 जोडेर 9,10,000 भयो. अब यो टोटल प्रेजेन्ट भ्यालुबाट इन्भेस्टमेन्ट गराइदिने एनपिबी आयो. अब हामीले यहाँनिर सबभन्दा बढी कसको छ एनपिबी हेर्ने. एनपिबी सबैभन्दा बढी भनेको 2,50,000 छ. यो 1N3 को कम्बाइन्डमा छ. त्यसैले यु वुड सिलेक्ट द प्रोजेक्ट 1N3 कम्बाइन्ड बिकज इट्स एनपिबी इज हायर पोजिटिभ भनेको छु मैले. अनि यहाँनिर हामीले वे भनेर लेखेका छौँ यो देखाउनको लागि 1N2 को इन्भेस्टमेन्ट फर प्रोजेक्ट 1N2 को कम्बाइन्ड. यो 1N2 को कम्बाइन्ड भनेको यो दुइटा इन्भेस्टमेन्ट 1 र 2 जोडेर राख्या हो 3,15,000. त्यो मैले यहाँ देखाएको छु. त्यसै गरेर अब यसको 1N2 को प्रेजेन्ट भ्यालुको कम्बाइन्ड भनेको 1N2 को चाहिँ पछाडिपट्टिको प्रेजेन्ट भ्यालु 2,90,000 र 1,85,000 जोड्या हो. यो 290 र 1,85 यसमा पार्टहरूको मात्र सम हुनेछ भनेर त्यही गरेको हो. त्यसपछि अर्को प्रेजेन्ट भ्यालु अफ 1N3 कम्बाइन्ड. प्रेजेन्ट भ्यालु अफ 1N3 को कम्बाइन्ड गर्दाखेरि हामीले यो सेकेन्ड लाइनको 1N3 छ. 1N3 को कम्बाइन्ड गर्दाखेरि हामीले यहाँनिर यो 1 र 3 जोड्न परेन. किनभने यहाँनिर के भनिरहेको छ त 1N3 मा चाहिँ इकोनोमी हुन्छ इन्भेस्टमेन्टमा भनेर 4,40,000 क्वेसनमै दिएको छ. त्यही भएर हामीले 4,40,000 राख्यौँ. तर यसको प्रेजेन्ट भ्यालुको बारेमा केही भनेको छैन. त्यसैले 1 र 3 को जोड्ने प्रेजेन्ट भ्यालु चाहिँ 1 को 2,90,000, 3 को 4 लाख जोडेर 6,90,000 भयो. त्यो कुरा हामीले यहाँ लेखेका छौँ. प्रेजेन्ट भ्यालु अफ प्रोजेक्ट 1N3 कम्बाइन्ड चाहिँ 6,90,000. त्यसै गरेर अब प्रोजेक्ट 2N3 को कम्बाइन्ड भनेको प्रोजेक्ट 2 र 3 जोड्ने हो इन्भेस्टमेन्टमा. त्यही भएर हामीले 2 र 3 जोड्यौँ. 2 को कति छ 2N3 2N3 मा 2 को कति छ 1,15,000, 3 को 2,70,000 जोडेर 3,85,000 आयो. त्यो कुरा हामीले लेखेका छौँ. अनि यसको फ्युचर भ्यालु चाहिँ इकोनोमी हुन्छ भन्ने क्वेसनमा दिएको छ 6,20,000. त्यही भएर फ्युचर भ्यालु चाहिँ हामीले 6,20,000 फ्युचर क्यास फ्लोको प्रेजेन्ट भ्यालु चाहिँ 6,20,000 ल्याएर यहाँ राख्यौँ हामीले. अनि 1, 2, 3 को लागि चाहिँ यो इकोनोमिज माथि भएको इकोनोमिज हुन्छ भन्ने बित्तिकै हाम्रो इकोनोमिज भनेको एउटा इन्भेस्टमेन्टमा 1N3 मा छ 4,40,000. यो 4,40,000 प्लस 1N3 मात्र आयो, अब 2 पुगेन. त्यसैले 4,40,000 प्लस 2 को 1,15,000 प्लस अनि यसले इन्भेस्टमेन्ट गर्नुपर्ने 1,25,000. यो तिनवटा जोड्या 4,40,000 प्लस 1,15,000 प्लस इन्भेस्टमेन्ट गर्नुपर्ने 1,25,000 गरेर 6,80,000. अनि त्यसपछि प्रेजेन्ट भ्यालुमा चाहिँ माथि भएको इकोनोमिज भनेको 2N3 को यहाँनिर क्वेसनमा दिएको छ 2N3 को फ्युचर
प्रेजेन्ट भ्यालु फ्युचर क्यास फ्लो 6,20,000 टू र थ्रीको यो प्लस वान पुगेन यसमा, त्यही भएर वानको हामीले ल्याएर 190 जोड्यौँ। 6,20,000 प्लस वानको हाम्रो कति छ 290, सरी 290 ल्याएर जोड्यौँ, गर्दाखेरि हाम्रो 9,10,000 चाहिँ प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास फ्लो भयो। अनि एनपिपी भनेको त यो टोटल प्रेजेन्ट भ्यालुबाट इन्भेस्टमेन्ट हुँदा एनपिपी आइहाल्यो। यसरी हामीले डिसिसनमा डिसिसन गरेको हौँ। यो सबै मैले डिटेल्समा पनि लेखेको छु, हामीले योबाट पनि धेरै कुराहरू बुझ्छौँ। अब हामीसँग अर्को क्वेसन छ, 64C र 2063 आएको क्वेसन। यस यो क्वेसनमा चाहिँ क्रस ओभर रेटको लागि मैले यो क्वेसन प्रस्तुत गरे हो। यो हामीले त्यो 2069 यो क्वेसन गरिसकेका छौँ सबै, त्यसैले 1, 2, 3 मैले गर्दिनँ यहाँ, मात्र क्वेसन नम्बर 4 गर्ने हो। क्यालकुलेट द क्रस ओभर रेट एन्ड इन्टरप्रेट भनेको छ, त्यही भएर मैले यहाँ रिफर टु 2069 टु सोलुसन पार्ट 3, जुन मैले पार्ट 2 सोलुसन पार्ट 3 प्रस्तुत गराइसकेको टु 2069 फर पार्ट 1 पार्ट 2 एन्ड पार्ट 3। यो क्वेसनको पार्ट 1 पार्ट 2 पार्ट 3 को लागि टु सोलुसन पार्ट 3 को भिडियो हेर्नु होला भनेको हो, त्यहाँ छ। अब क्रस ओभर रेटको मात्र कुरा गरेँ मैले। हामीसँग भएको दुईटा प्रोजेक्ट छ नि, यो दुईटा प्रोजेक्टको एनपिपी बराबर बनाउने पर्सेन्टेजलाई हामी क्रस ओभर रेट भन्छौँ। दुईवटा प्रोजेक्टहरूको एनपिपी बराबर बनाउने पर्सेन्टेजलाई हामी क्रस ओभर रेट भन्छौँ। अब क्रस ओभर रेट निकाल्दाखेरि चाहिँ प्रोजेक्ट ए को क्यास फ्लोबाट प्रोजेक्ट बी को क्यास फ्लो घटाउने जति डिफरेन्सियल सिएफएटी आउँछ, त्यो डिफरेन्सियल सिएफएटीको आइआरआरलाई हामी क्रस ओभर रेट भन्छौँ। त्यो अनुसार मैले यहाँ प्रोजेक्ट एबाट प्रोजेक्ट बी घटाएछु, -300 अनि -405 गर्दाखेरि हाम्रो यहाँनिर 105 पोजिटिभ आयो। -300 अनि माइनस र यो माइनसले गर्दाखेरि +405 भयो, जसले गर्दा 105 पोजिटिभ भयो। त्यसैले -307 -134 गर्दा -521, त्यसै गरेर 193 माइनसमा छ, यो अनि -134 गर्नुपर्ने भयो, गर्दा -327, -100 -134 गर्दाखेरि -234, 600 -134 गर्दा 466। यसरी एबाट बी घटाउने, घटाउँदाखेरि आएको यो जुन चाहिँ डिफ्रेन्सियल सिएफएटी छ यसको आइआरआर निकाल्ने हो। यसको आइआरआर निकाल्ने, यसलाई हामीले सबभन्दा पहिला क्यालकुलेटरमा सेभ गर्न पर्यो। सेभ गर्दाखेरि माइनसलाई माइनस राखेर गर्ने, प्लसलाई प्लस राखेर गर्ने। जस्तै -521 / 1 प्लस के को पावर 1, यो -327 / 1 प्लस के को पावर 2, -234 / 1 प्लस के को पावर 3, +466 / 1 प्लस के को पावर 4, +466 / 1 प्लस के को पावर 5, +716 / 1 प्लस के को पावर 6, -100 / 1 प्लस के को पावर 7। अनि त्यसमा अब हामीले एनसिओ घटाउने गरेको छौँ, अहिले एनसिओ पोजिटिभमा छ, त्यसैले +105 गर्ने एनसिओलाई। यति गरेपछि हामीले क्यालकुलेटरमा हेर्दाखेरि 16 पोजिटिभ र 17 नेगेटिभ आउँदो रहेछ। अब हामीले 16% को फ्याक्टर राख्यौँ, ए पिबिआइएफ 16% 0 इयरको फ्याक्टर 1, पिबिआइएफ 16% 1 इयरको फ्याक्टर 0.8641, यसरी फ्याक्टर राख्दै गऱ्यौँ। अनि यो फ्याक्टर र यो सिएफएटी जुन डिफरेन्सियल सिएफएटी निकालेको छु, यो दुइटा मल्टिपल गर्ने हो। 105 × 1 गर्यो 105, -521 × 0.8641 गर्यो -449.15। यसरी यो सिएफएटी डिफरेन्सियल सिएफएटी र यो फ्याक्टर मल्टिपल गर्ने पिममा राख्ने। त्यसै गरेर 17% पनि फ्याक्टर राख्यो, 17 पिबिआइएफ 17% 0 इयरको फ्याक्टर 1, पिबिआइएफ 17% 1 इयरको फ्याक्टर 0.8547, यसरी फ्याक्टर राख्यौँ। र यो डिफ्रेन्सियल सिएफएटी र यो 17% फ्याक्टर मल्टिपल गरेर पिबीमा राख्यौँ, भनेको 105 × 1 गरेर 105, -521 × 0.8547 गर्दा -445.30। यसरी गर्ने, गरेपछि यो पनि टोटल गर्ने, टोटल गर्दा यो नेगेटिभ 18.26 आयो, यो पोजिटिभ आयो, यो नेगेटिभ आयो। अब यो दुइटा लिएर इन्टरपोलेसन गर्न सकियो। हामीले 16% लो रेट हो, यसको एनपिपी 0.6 छ, हाई रेट भनेको 18.26 नेगेटिभ आएको थियो, यसलाई जोड्दा पोजिटिभ भयो, इन्टरपोलेसन गर्दा 16.03 भयो। यो क्रस ओभर रेट हो,
हामीले डिफरेन्सियल सिएफइटीको आइआरआर निकाल्यौँ भने त्यसलाई क्रस ओभर रेट भन्छौँ। त्यसैले मैले यहाँ क्रस ओभर रेट लेखेको छु, यो फर्मुला हामीले आइआरआरकै फर्मुला युज गरे हो। अनि हामीले के भन्न पर्यो भने 8.16.03% डिस्काउन्टेड बोथ प्रोजेक्ट्स हेभ इक्वल एनपिबी। यो डिस्काउन्टेडमा चाहिँ दुइटै प्रोजेक्टको एनपिबी इक्वल हुन्छ। इफ द कस्ट अफ क्यापिटल इज लोअर देन दिस क्रस ओभर रेट, यदि कस्ट अफ क्यापिटल चाहिँ यो क्रस ओभर रेट भन्दा कम हुने भयो भने एनपिबी एन्ड आइआरआर मेथड गिभ्स कन्फ्लिक्ट र्याङ्किङ अफ द प्रोजेक्ट, एनपिबी र आइआरआरको रिजल्ट चाहिँ कन्फ्लिक्ट हुन्छ भन्ने कुरा हामीले लेख्यौँ। यति भन्दै आजको क्लास यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।